नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विविध गतिविधिहरू समेट्छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्छौँ। विशेष गरी आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने जनचासोका विषयहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी अहिले कोभिड-19को नयाँ सङ्क्रमण बढिरहेको छ। काठमाडौँ उपत्यकामा पनि दिन प्रतिदिन कोभिड सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ, जसले आम नागरिकहरूलाई तनाव भइरहेको छ। मानिसहरू चिन्तामा हुनुहुन्छ। यो चिन्तालाई न्यूनीकरण कसरी गर्न सकेला? मान्छेलाई शान्ति रूपमा बस्नका लागि पनि यस्ता रोग, यस्ता सङ्क्रमण, यस्ता महामारीले दिन सकिरहेको छैन। यसका लागि पनि विभिन्न तह र तबकाबाट विभिन्न कामहरू भइरहेका छन्। आम नागरिकलाई शान्त रूपमा बस्नका प्रेरित गर्नको लागि, उत्प्रेरित गर्नको लागि पनि विभिन्न योजनाहरू बनिरहेका छन्, कार्यक्रमहरू भइरहेका छन्। तनावमुक्त बनाउनको लागि, निराशा भएका व्यक्तिहरूलाई त्यसबाट केही पर लैजानको लागि पनि विभिन्न कार्यक्रम भइरहेका छन्। आजको कार्यक्रममा हामी यही विषय समेट्ने प्रयास गर्नेछौँ। विशेष गरी विश्व शान्तिका लागि लामो समयदेखि क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ। युनिभर्सल पिस फेडरेसनका एसिया पेसिफिक अध्यक्ष अनि अन्तर्राष्ट्रिय सांसद मञ्चका एसिया अध्यक्ष पनि हुनुहुन्छ। नेपालमा पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँ एकनाथ ढकाल। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। कोभिड-19को महामारी एक वर्ष नाग्यो। विश्वभर मानिसहरूमा एउटा तनाव सुरु भएको छ। मर्ने हो कि बाँच्ने हो ठेगान छैन। औषधि अहिलेसम्म उत्पादन हुन सकिरहेको छैन। चिन्तामा आम नागरिकहरू हुनुहुन्छ। यहाँहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 1मा रहेर लामो समयदेखि शान्तिकै लागि काम गरिरहनु भएको छ। यहाँको योगदान पनि फरक किसिमको छ, होइन? अनि यो महामारीको बिचलाई हेर्ने हो भने यो चिन्तामा रहेका, निराशा भइरहेका मानिसहरूको लागि उहाँहरूलाई सहज वातावरण बनाउन चाहिँ यहाँहरूले त्यस्तो कुनै योजना बनाउनु भएको छ, काम गरिरहनु भएको छ, के छ? हजुर, सर्वप्रथम म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र युनिभर्सल पिस फेडरेसन विश्व एउटा घर र विश्वका सबै मानिसहरू एउटै परिवार भन्ने एउटा पवित्र भावनाका साथ संसारमा शान्ति, भातृत्व, एकता, मेलमिलाप, सुशासनको उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय शान्ति अभियान हो र यहाँलाई अवगतै छ। यसको स्थापना महामहिम डाक्टर सन म्याङ मुन र श्रीमती डाक्टर हाकजाहान मुनले गर्नुभएको हो। उहाँहरूले खास गरी दोस्रो विश्वयुद्ध पश्चात संसारमा जुन किसिमको एउटा परिस्थिति सिर्जना भयो कि अब थप युद्ध यो विश्वले थेक्न सक्दैन र विश्वलाई चाहिँ हामीले शान्तिको बाटोमा अगाडि लैजानुपर्छ भन्ने पवित्र भावनाले सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रमहरूको सिलसिलामा यो आएर अन्तिममा यो संस्था स्थापना भयो र यो संयुक्त राष्ट्रसङ्घको जेनरल कन्सल्टेटिभ स्टाटस, जो कुनै पनि सामाजिक संस्थालाई प्रदान गर्ने उच्च स्तरको जुन आबद्धता हो, त्यो संयुक्त राष्ट्रसङ्घले पनि दिएको छ र यसको अन्तर्राष्ट्रिय रूपमा यसको हेडक्वार्टर चाहिँ न्युयोर्कमा नै यो रहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र यो महामारीको कुरा गर्दाखेरिमा हामीले अलिकति इतिहासलाई पनि पढ्नुपर्ने हुन्छ। स्पेनिस फ्लूदेखि लिएर निरन्तर रूपमा समयका विभिन्न कालखण्डमा यस्ता महामारीहरू हामीले बिहोर्नु परेको छ। त्यसबाट पनि हामीले पाठ सिक्नुपर्छ, किनकि कतिपय कुराहरू हामीले अभोइड गर्न सक्ने हुन्छन्, कतिपय कुराहरू चाहँदै पनि अभोइड गर्न नसक्ने, त्यो आइपरेर नै छाड्छन्, त्यसलाई हामीले महामारी भनेर भनिन्छ। त्यसले गर्दाखेरिमा अब यो महामारीको बिचमा पनि हामी जिउनु, हाम्रा क्रियाकलापहरूलाई चाहिँ निरन्तर गर्नुको विकल्प त हामीसँग छैन। त्यस कारणले हामीले आफ्नो समयलाई, आफ्नो सोचलाई अलिकति व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र युनिभर्सल पिस फेडरेसनले पनि अब विशेष गरी विभिन्न शान्तिसँग सम्बन्धित प्रवचन कार्यक्रमहरू सञ्चालन गर्ने, खास गरी अहिले पछिल्लो समयमा अब भौतिक रूपमा उपस्थिति हुन नसक्ने वातावरण भइसके पछाडि हामीले भर्चुअल्ली अनलाइन जुमको माध्यमबाट र यस्तै विभिन्न अनलाइनको माध्यमबाट जनजागरणमूलक कार्यक्रमहरू, त्यस्तै गरी अब कोभिडसँग रिलेटेड विज्ञहरू, चिकित्सकहरूलाई आमन्त्रण गरेर उहाँहरूलाई पनि हामीले जनसरोकारका जुन विषयहरू छन् त्यो विषयमा बोलिदिनु पर्यो भनेर उहाँहरूलाई हामीले बोल्न लगाएका छौँ। त्यसको साथसाथै युनिभर्सल पिस फेडरेसनले अब मान्छेलाई यो महामारीले मात्रै पनि होइन,
रोगले मात्रै पनि होइन, भोगले पनि मान्छेलाई चाहिँ भोकले पनि मान्छेलाई अशान्ति हुन्छ, अभावले पनि अशान्ति सिर्जना हुन्छ। त्यसले यो बेलामा सबै सहयोगी हातहरू चाहिँ नि जुट्नुपर्छ, एक ठाउँमा आउनुपर्छ भनेर हामीले सक्दो राहत सामग्रीहरू, स्वास्थ्यका चाहिँ सामग्रीहरू, मास्कहरू हामीले यो सशस्त्र प्रहरी र नेपाली सेनाले व्यवस्थापन गरेको युनिफाइड हस्पिटलदेखि लिएर पत्रकार महासङ्घ, पत्रकार मञ्चदेखि लिएर हामीले विभिन्न यो आवश्यकता भएका ठाउँहरूमा आफ्नो तर्फबाट सक्दो योगदान हामीले गर्दै आइरहेका छौँ। अब केही जिल्लाहरूमा हामीले केही रासनहरू पनि वितरण गरेका छौँ र यसरी एकातर्फ हामीले केही राहत सामग्रीहरूलाई पनि आफूले सक्दो किसिमले दिने र अरूलाई पनि जसले दिन सक्नुहुन्छ उहाँहरूलाई पनि अभिप्रेरित गर्ने हामीले काम गरेका छौँ। दोस्रोतर्फ चाहिँ यो अवस्थामा चाहिँ अब हामी चिन्ता लिने होइन, हामीले सकारात्मक रूपमा सोच्नुपर्छ र हामीले यो बेलामा पनि गर्न सक्ने काम थुप्रै छन्। घरभित्र रहेर पनि हामीले गर्न सक्ने, उपलब्धि हासिल गर्न सक्ने काम थुप्रै छन् भनेर विभिन्न यो सम्बन्धीका चाहिँ विज्ञ, विशेषज्ञ अथवा जानकारहरूलाई चाहिँ उपस्थिति गराएर उहाँहरू मार्फत चाहिँ हामीले शान्तिका सन्देशहरू, सकारात्मक सन्देशहरू चाहिँ जनता समक्ष, विशेष गरी हामी अब काठमाडौँ नक्सालमा नै हाम्रो पिस फेडरेसनको अफिस रहेको अवस्था छ र महानगरपालिकामा पनि हामीले हाम्रा स्वयंसेवकहरूले चाहिँ यसरी नै आफ्नो कार्यक्रम चाहिँ अगाडि बढाउँछ। अब महानगरपालिका क्षेत्रभित्र हेर्ने हो भने 77 जिल्लाका नागरिकहरू विभिन्न पेसा व्यवसाय गरेर बसिरहनु भएको छ। कोभिडको पहिलो जुन लहर आयो 1 वर्ष अगाडि, त्यस बेला राहत वितरणदेखि लिएर धेरै कुरामा महानगरपालिकाको सहकार्यमा विभिन्न सङ्घ संस्थाहरूले समन्वय गर्नुभयो। यहाँले पनि महानगरपालिकासँग समन्वय गरेर राहत वितरणदेखि औषधि उपचार र राहत प्याकेज पनि वितरण गर्नुभयो। यो अवस्थालाई हेर्ने हो भने, गत वर्षको अवस्थालाई हेर्ने हो भने अहिले झन् त्योभन्दा विकराल रूप आउन थाल्यो होइन। नयाँ भेरिएन्टको चाहिँ कोभिड-19 देखिएपछि सङ्ख्यात्मक रूपमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्यो। अब त्यस कारण पनि मान्छेलाई विगतमा भन्दा अहिले चाहिँ त्रास बढी भयो भन्ने खालको कुरा आइरहेको छ। यहाँले त्यस्तो पाउनु भएको छैन अथवा यहाँहरूलाई त्यस्तो गुनासा आएका अथवा यहाँहरूलाई हामीलाई यो खालको भयो भन्ने खालको आएको छैन? हजुर, अब हामीले 1 वर्ष त पार गरिसक्यौँ। अब गत वर्ष पनि करिब मार्च महिनाबाट लकडाउन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो र अहिले हामी अप्रिल मेको पहिलो हप्तामा अहिले हामी छौँ। त्यसले गर्दाखेरिमा एउटा कुरा त के भन्दाखेरिमा हामीले कोभिडको पहिलो वेभलाई सरकार, स्थानीय तह, नागरिक समाज, सञ्चार, सुरक्षाकर्मी सबै सरकारवालाहरूको सहयोगमा र सहकार्यमा नेपालले राम्रै रूपमा व्यवस्थापन गरेको भन्ने मलाई लाग्छ। किनकि पहिलो वेभबाट हामीले यो क्षति, मानवीय क्षति पनि अत्यन्त न्यूनीकरण गर्नको लागि नेपाल चाहिँ नै सफल भयो र सङ्क्रमणका केसहरूलाई पनि एकदमै सीमित राख्नको लागि सफल भयो, जुन विश्वस्तरमा पनि नेपालको चाहिँ प्रशंसा भएको थियो। र अहिले जुन दोस्रो वेभ आइरहेको छ र केही फरक किसिमको भेरिएन्ट देखियो कोरोनामा भन्ने कुराहरू पनि विशेषज्ञहरूले भनिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा पहिलो कुरा त म के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा अब यो यसमा चाहिँ अब हामी आत्तिनु हुँदैन। आत्तिएर चाहिँ कुनै पनि समस्याको हामीले समाधान गर्न सकिँदैन। मात्र हामीले के कुरामा जोड दिनुपर्छ भन्दाखेरिमा सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ। सरकारले आफ्नो दायित्व पुरा गरिरहेको छ। सरकारले अब अहिले एउटा जुन निषेधाज्ञाको चाहिँ जारी गरेको छ, नागरिकहरूले पनि त्यसलाई साथ दिनुभएको छ। म पनि भर्खर तपाईँको टेलिभिजनमा आउँदाखेरिमा बाटोमा खासै त्यति सवारी साधनहरू नितान्त कम चलेका छन्, आवश्यकताभन्दा बढी चलेका छैनन्, मानिसहरूको आगमन पनि नितान्त कम छ। यो मतलब नागरिकले पनि यसलाई चाहिँ सहयोग गरेका छन्। त्यसले गर्दाखेरिमा नआत्तियौँ र अब हामी घरमा बस्दाखेरिमा अवश्य पनि हामीलाई निरन्तर विभिन्न हामीलाई पर्याप्त टाइम हुन्छ र प्रायः अहिले हामी के गर्छौँ भन्दाखेरिमा हामीले चाहिँ इन्फर्मड हुने भनेको चाहिँ अनलाइनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट हामीले विभिन्न न्युजहरू हेरिरहेका हुन्छौँ र हामीले चाहिँ एउटा के पाइरहेका छौँ भन्दाखेरिमा अत्यन्त बढी न्युज हेर्दाखेरिमा न्युजहरू फेरि अलिकति सकारात्मक भन्दा नकारात्मक समाचारहरू बढी आएका हुन्छन्। अनि त्यो नकारात्मक प्रभाव चाहिँ हामीलाई पर्ने, यो ठाउँमा आज यतिजना मरेछन् अथवा यो ठाउँमा यस्तो भएछ अरे होइन। न्युज एउटा जानकारी हो, तर त्यो कति सत्य हो होइन भन्ने कुरा पनि त्यो फेरि त्यो आफ्नै ठाउँमा छ। त्यसले गर्दाखेरिमा सरकारले पनि अहिले भनेको छ कि
दिनमा एकपटक दुईपटक आवश्यकता अनुसारको मात्रै न्युज हेर्नु भनेर। त्यसले गर्दाखेरि बढी हामी खालि न्युज मात्रै हेरिराख्दाखेरिमा पनि त्यसले पनि नकारात्मक किसिमका सन्देशहरू चाहिँ नि हामीलाई दिन्छ। त्यसले हामीले पढ्ने सामग्री पनि छान्नुपर्छ, हामीलाई इम्पावर गर्ने, सकारात्मक चिन्तन बनाउने त्यस्ता बुकहरू छन्, पुस्तकहरू छन्। अब हाम्रा विभिन्न नेपालमा थुप्रै झन्डै 2 दर्जन जति टेलिभिजनहरू त यहाँ काठमाडौँमै प्रसारण हुन्छन्, आध्यात्मिक कार्यक्रमहरू आउँछन् होइन। नेपाल एउटा आध्यात्मिक देश पनि हो र जुन धर्ममा संस्कृतिमा विश्वास राख्नुहुन्छ आफ्ना गुरुहरूले दिनुहुने आध्यात्मिक प्रवचनहरू सुनेर आफूलाई चाहिँ नि अगाडि बढाउन सकिन्छ। त्यस्तै अर्को चाहिँ योगाको जुन एउटा अभ्यास हो, यो त अब टेलिभिजनबाट नि बिहान आउँछ। हामीले सबैले घरमा 1-1.5 घन्टा बिहान योगको अभ्यास गऱ्यौँ भनेदेखि त्यसले पनि के भन्दाखेरिमा हामीलाई चाहिँ यो निराशाबाट चाहिँ एउटा आशामा परिणत गर्नको लागि। अब यो योगदेखि धर्म कर्मसँग जोडेर आउने आफ्नो धर्म आस्था विश्वास जसले जहाँ राख्छ उहाँहरूका गुरु अथवा चाहिँ उहाँहरूले आफ्नो धर्मबाट विश्वास राखेर अलिकति आशा ल्याउने कुरा एकातिर भयो। तर विगतदेखि अहिलेसम्मको अवस्था हेर्ने हो भने लकडाउनदेखि अहिले भइरहेको निषेधाज्ञासम्म मान्छेहरू घरभित्रै बसिरहँदाखेरि उहाँहरू चाहिँ मानसिक तनाव चाहिँ बढी भएको भन्ने पनि केही तथ्याङ्कहरूले सार्वजनिक गरिएका अवस्था छन्। आत्महत्याका घटनाहरू पनि बढ्यो भन्ने खालका समाचारहरू आइरहेका छन्। हुन त यहाँले भनिसक्नु भएको छ नकारात्मक समाचारहरू चाहिँ बढी आउँछन्, सकारात्मक सोच होइन परिवर्तन हुने खालका चाहिँ समाचारहरूले प्राथमिकता पनि नपाइरहेको अवस्था नेपाल मात्र होइन विभिन्न देशहरूमा पनि देखिन्छ। विशेष गरी एसियामा हेर्ने हो भने नकारात्मक समाचारहरूले नै प्राथमिकता पनि पर्ने गर्दछन्। यहाँको अनुभव र यहाँले अहिले जसरी आशाका किरण जोगाउनुपर्छ है, अहिले सकारात्मक सोचमा हिँड्नुपर्छ भनिरहँदाखेरि यो कोभिडको महामारी पश्चात अहिले पनि महामारी नै छ, यद्यपि यो अवस्थामा घरभित्रै थुनिएर बसिरहनु भएका आम नागरिकहरूले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? र खास गरी यो जुन मनोवैज्ञानिक असर हो यो चाहिँ एउटा विकराल रूपमा देखिएको कुरा हो। विभिन्न समयमा हिजो द्वन्द्वको समयमा पनि एउटा मनोवैज्ञानिक असरहरू चाहिँ नागरिकहरूमा परेको थियो। त्यो मात्रै होइन, विभिन्न हिसाबले विभिन्न राजनीतिक दलहरूले विगतमा नेपाल बन्द गर्दाखेरिमा पनि त्यसको चाहिँ एउटा साइकोलोजिकल इफेक्ट चाहिँ ले एउटा नराम्रो असर चाहिँ बनाइराखेको अवस्था थियो भने पछिल्लो समयमा अहिले खास गरी बालबालिकाहरूमा एउटा साइकोलोजिकल इफेक्ट परिरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा अब घरमा चाहिँ अब बाबुआमा हुनुहुन्छ उहाँहरू नै अलिक बढी चाहिँ के भन्दाखेरिमा स्ट्रङ हुनुपर्ने आवश्यकता रहन्छ। किनकि यसको अब प्रभाव अहिले अलिकति बच्चाहरूमा पनि अहिले बढिरहेको छ यो कोभिडको। अब वृद्धहरू त यसै पनि यसको हाई रिस्कमा चाहिँ परिहाल्नु भयो। त्यसले गर्दाखेरिमा घरका जुन बाबुआमाहरू हुनुहुन्छ उहाँहरूले बालबच्चाहरूलाई अलिकति टाइम दिने, किन भन्दाखेरिमा खालि हामीले अब अनलाइनमा मात्रै छोडिदिने, बच्चाहरू पनि फोनमै बिजी हुने र अभिभावकहरू पनि फोनमै बिजी हुँदाखेरिमा यदि बाबुआमाले बालबच्चालाई सिकाउने कुरा चाहिँ बाबुआमाले सिकाउनु भएन भने त त्यो त इन्टरनेटले सिकाइदिन्छ। इन्टरनेटले सिकाउने कुरा त बाबुआमाले सिकाउने भन्दा फरक विषय हुनसक्छ। त्यसले गर्दाखेरिमा चिल्ड्रेन निड टु लिसन द भोइस अफ देयर प्यारेन्ट्स। बाबुआमाको आवाज चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ, किनकि शिक्षकको पनि आवाज उहाँहरूले प्रत्यक्ष रूपमा सुन्न पाइराख्नु भएको अवस्था छैन। यद्यपि अनलाइन माध्यमबाट क्लासहरू त सञ्चालन भइरहेको छ। त्यसले मेरो सुझाव चाहिँ के छ भन्दाखेरिमा घरमा बस्ने मानिसहरूले चाहिँ आफ्नो समयको व्यवस्थापन चाहिँ अलिकति सही ढङ्गबाट गर्नुपर्छ, अथवा अर्को अर्थमा सही तरिकाले सकारात्मक तरिकाले आफूलाई व्यस्त बनाउनुपर्छ। जब हामी फ्री हुन्छौँ होइन, खाली दिमाग शैतानको बास भन्ने त हाम्रो नेपालीमा भनाइ नै छ। किन खाली हुने बित्तिकै त त्यहाँ केही न केही आएर फिल गर्छ नि त, भर्न पर्यो नि। त्यसले गर्दाखेरिमा त्यस्तो किसिमले हाम्रो दिमागलाई हामीले खाली राख्नु हुँदैन। घरभित्रै बसिरहनु भएको छ भने कुनै न कुनै काममा चाहिँ एक्टिभ भइरहनु पर्यो, एक्टिभ भइराख्नु पर्यो। पोजिटिभ कुराहरू, फिजिकल इन्टरेक्सनका कुराहरू, बाबुआमा छोराछोरीका चाहिँ कुराहरू होइन, घरमा श्रीमान श्रीमतीका चाहिँ अन्तर संवादका कुराहरू, कुनै टिभी नै हेर्ने भने सबै परिवार बसेर हेर्ने, किचनमा पनि सबै मिलेर चाहिँ के भन्दाखेरि पकाउने, एउटाले तरकारी पकाउने, अर्कोले भात पकाउने, अर्कोले अचार बनाउने होइन। काइन्ड अफ किन सधैँ हामी त यो व्यस्त जीवनमा, अब मेरै तुलना गर्नुहुन्छ भनेदेखि चाहिँ म पनि सामान्य व्यस्त नै हुने व्यक्ति हुँ र म बिहानै निस्किने बेलुका मात्रै जाने र कुनै कुनै दिन दिउँसो घरमा जाँदाखेरिमा चिल्ड्रेनहरूले बुवा व्हाट ह्यापेन, वाइ यु केम, आज के भयो, तपाईँ किन दिउँसो घरमा देखिनु भएको छ भनेर उनीहरूले अलिकति आश्चर्य उनीहरूले प्रकट गर्थे होइन। भनेको मतलब हामीले चाहिँ आफ्नो काम गर्नु पर्यो र बालबच्चालाई दिने समय चाहिँ असाध्यै चाहिँ कम थियो भने यो बेलामा हामीसँग पर्याप्त टाइम छ। त्यसले गर्दाखेरिमा यो समयमा चाहिँ यदि अभिभावकले आफ्ना छोराछोरीहरूलाई पर्याप्त समय दिने र पर्याप्त रूपमा चाहिँ
इन्भेस्ट गर्नुभयो भनेदेखि चाहिँ यो मनोवैज्ञानिक जुन एउटा असर हो, विशेष गरी बालबालिकामा देखिएको असरप्रति चाहिँ म बडो आफू व्यक्तिगत रूपमा पनि म चिन्तित छु। त्यसलाई हामीले न्यूनीकरण गर्न सकिन्छ। त्यसको साथसाथै अरू त अहिले मैले भनिसकेँ कि एउटा पोजिटिभ सकारात्मक सामग्रीहरूको चाहिँ हामीले सहायता लिनुपर्छ। अब अहिले हुन त नेपाल सरकारले पनि आग्रह गरिसकेको छ, प्रेस काउन्सिलले पनि आग्रह गरिसकेको छ होइन, सामूहिक दाह संस्कारदेखि धेरै त्यस्ताहरू सामूहिक सञ्जाल अथवा समाचारमा प्रकाशन नगर्नु भन्ने आग्रह गरिएको छ। तथापि हामीले हेर्ने हो भने हाम्रा सञ्चार माध्यमहरूमा जति पनि अध्ययन गर्छौँ अथवा दृश्य हेर्छौँ, जुन मानिसहरूलाई सकारात्मक सोच आशाका किरणहरू जोगाउनु पर्ने थियो त्योभन्दा फरक किसिमका सन्देशहरू चाहिँ प्रभाव भइरहेका छन्। किन होला? समाजमा विविध किसिमका व्यक्तिहरू, विविध किसिमका सङ्घ संस्थाहरू हुन्छन्। किन भन्दाखेरिमा कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भन्ने त एउटा भनाइ नै छ। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ त्यसलाई फिल्टर गर्नुपर्छ। जस्तो हामीले धमिलो पानीलाई पनि मजाले हामीले 4-5 पटक फिल्टर गरेर त पिउने पानीको रूपमा हामीले परिणत गर्न सकिन्छ भने जस्तै समाजमा त राम्रा नराम्रा, म त भन्छु स्वर्ग नरक सबै हाम्रो अगाडि छन्। तर अब हामी स्वर्गमा जाने कि नरकमा जाने, अथवा हामी राम्रो छान्ने कि नराम्रो छान्ने भन्ने त्यो चोइस त हामीसँग हुन्छ नि। त्यसले गर्दाखेरिमा अलिकति फिल्टर गरेर चाहिँ हेरिदिनु पर्यो भन्ने चाहिँ मेरो आग्रह छ। अब कोभिड-19ले विश्वभर नै एउटा महामारीको रूप लिइरहेको छ। यहाँ यो बिचमा पनि शान्तिका लागि होइन मानिसलाई आशा जोगाउनुपर्छ भन्ने खालको हिसाबले काम गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने हिजोका दिनमा अघिल्लो वर्ष विदेशमा जति मानिसहरूको निधन भयो, नेपालमा त हामीले धेरै कन्ट्रोल गर्न सक्यौँ। नेपाल सरकारले लकडाउन गरे पश्चात सङ्क्रमण पनि त्यति फैलिन पाएन। यो अवस्थालाई हेर्ने विश्वको अथवा अन्तर्राष्ट्रिय जगतमा भएका र नेपालमा भएको प्र्याक्टिसलाई यहाँले मूल्याङ्कन गर्नुभयो भने, सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ? विदेशतिर के भइरहेको छ, अहिले नेपालमा भइरहेकोलाई अलिकति व्याख्या गर्नुहोस्। अब यो कोभिडको कारणले विगत 1 वर्षमा त्यति धेरै त म विदेश भ्रमण गर्न पाएको छैन। करिब 1-1.5 महिना अगाडि भारतको चाहिँ मैले 2 पटक भ्रमण गरेँ विगत 3 महिनामा। त्यहाँ पनि त्यहाँको मेडिकल काउन्सिल, त्यहाँका चिकित्सकहरूसँग एउटा परामर्श छलफलको कार्यक्रम नै राखेको थियो। 12-15 जना पर्मनेन्ट डक्टरहरूसँग हामीले छलफल गरेका थियौँ। युनिभर्सल पिस फेडरेसनले नै आयोजना गरेर चिकित्सकहरूलाई चाहिँ जसले यो कोभिडमा एकदम फ्रन्ट लाइनमा योगदान गर्नुभएको छ उहाँहरूलाई पिस एम्बेसेडर भनेर एउटा सम्मान प्रदान गरेको थियो। र नेपालमा पनि 10-11 जना चिकित्सकहरूलाई राष्ट्रिय सभाको अध्यक्षज्यूकै उपस्थितिमा हामीले सम्मान कार्यक्रम पनि गऱ्यौँ। यसरी किन काम गर्ने एउटा प्रोत्साहन जुन अहिले अब विभिन्न स्थानीय निकायहरूले पनि प्रोत्साहन भत्ताहरू भनिराखेको छ नि, किन प्रोत्साहनले पनि मान्छेलाई अलिकति यो फ्रन्ट लाइनमा काम गर्नको लागि हौसला मिलोस् भनेर हामीले त्यो गरेका छौँ। र खास गरी अब विश्व र नेपालको अनुभव मोरलेस चाहिँ के भन्दाखेरिमा एउटै नै हो। किन जनसङ्ख्या जुन देशमा बढी छ त्यहाँ कोभिडको सङ्क्रमण पनि बढेको अवस्था छ। जनसङ्ख्या कम भएका, असाध्य कम भएका देशहरूमा चाहिँ नि जुन यो पेसिफिक आइल्यान्डका जहाँ चाहिँ 1 लाखभन्दा कम जनसङ्ख्या छन्, काहीँ चाहिँ अब 20-25 हजार जनसङ्ख्या भएको नि देश छ, युएनकै मेम्बर हो। उनीहरूको अहिलेसम्म एउटा पनि केस पनि छैन, उनीहरूले म्यानेज गरेका छन्। त्यसले गर्दाखेरिमा यो जनसङ्ख्याको हिसाबले नै यसको केस चाहिँ बढी देखिँदो रहेछ भन्ने कुरा चाहिँ देखिएको छ। अछुतो त अहिले संसारमा कुनै पनि देश छैन। त्यसले गर्दाखेरिमा अब हामीले त्यसको बावजुद पनि, जस्तो अब हामीले एसियाकै कुरा गर्दाखेरिमा साउथ कोरिया, सिङ्गापुर, अब हाम्रै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले यो कोभिडको समस्यालाई चाहिँ निकै राम्रोसँग उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। र अवश्य पनि ती उहाँहरूका जुन व्यवस्थापनका चाहिँ उपायहरू हाम्रो लागि प्रेरणा हुनसक्छ र हाम्रो लागि चाहिँ त्यो एउटा त्यसबाट हामीले पाठ सिक्न सकिन्छ भन्ने मलाई लाग्छ। सरकारले त्योतर्फ पनि ध्यान दिइराखेको होला र दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा अहिले संसारभरि चाहिँ एउटा सहयोगी भावनाहरू चाहिँ अभिवृद्धि भएको अवस्था छ र त्यो हुनुपर्छ। किन सहयोग गर्ने भनेको चाहिँ उप्रेको कुरा दिनेलाई चाहिँ म सहयोग भन्दिनँ। आफ्नो घाँस काटेर दिनु भनेको चाहिँ त्यो वास्तविक रूपमा त्यो सहयोग हो। र नेपालले पनि म आग्रह गर्न चाहन्छु, जस्तो अहिले मित्र राष्ट्र भारतमा समस्या विकराल भइरहेको छ होइन, झन्डै 500,000 केस पर डे, 3,000 देखि 4,000 चाहिँ प्रत्येक दिन चाहिँ त्यहाँ फ्याटलिटिज अथवा मृत्यु भइरहेको छ। यो दुःखद कुरा हो। त यो अवस्थामा नेपालले पनि त्यहाँ सहयोग गरोस् र अरू देशहरूमा पनि त्यसरी सहयोग गरोस् भनेर यसरी चाहिँ संसारभरि एउटा परोपकार भनिन्छ नि, संसारको सबभन्दा पुरानो वाद भनिन्छ नि होइन, प्रेम, करुणा, यी शब्दहरू, यी मान्यताहरू संसारबाट हटायो भनेदेखि चाहिँ नि
संसारमा चाहिँ वास्तवमा अशान्ति हुने हो। त्यसले गर्दाखेरि जबसम्म परोपकारको सिद्धान्त यहाँ जीवित रहन्छ, जबसम्म प्रेम र करुणाका भावनाहरू चाहिँ जागृत रहन्छ, तबसम्म कुनै न कुनै हिसाबले चाहिँ संसारका मानिसहरूलाई चाहिँ हामीले बचाउन सकिन्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ यो कोभिडलाई व्यवस्थापन गर्नको लागि अपनाइने विभिन्न हेल्थ मेजरका साथसाथै यो अलिकति मानवीय संवेदनाको पक्षलाई पनि हामीले चाहिँ जोड दिनुपर्छ, जुन संसारका विभिन्न देशहरूमा चाहिँ अभ्यास गरिएको छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले यतिखेर यहाँहरूले जुन अनलाइनका माध्यमबाट विश्वका राष्ट्र प्रमुखहरूलाई समेत सम्बोधन गर्ने गरी कोभिड न्यूनीकरण गर्नको लागि, सङ्क्रमण रोकथाम गर्नको लागि, त्यसबाट मानिसहरूको मृत्यु नहोस् भन्नका लागि, सकारात्मक सोचका लागि पनि यहाँहरूले काम गरिरहनु भएको छ नि, होइन? एकदम यो काम विश्व स्तरमा नै तीव्र गतिमा अगाडि बढिरहेको छ र खास गरी युनिभर्सल पिस फेडरेसनले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा र्याली अफ होप भनेर चाहिँ एउटा कार्यक्रम सञ्चालन गरेको छ र यो गत वर्षदेखि नै सञ्चालन भएको हो र अहिले 6औं श्रृङ्खलाको कार्यक्रम चाहिँ मे महिनाको 9 तारिकमा यो हुँदैछ र यो चाहिँ पिस टिभीको माध्यमबाट दक्षिण कोरियाबाट संसारभरि प्रत्यक्ष प्रसारण हुन्छ यो र करिब 1 अर्ब मान्छेले यसको चाहिँ यसमा भाग लिने चाहिँ अथवा यसलाई भ्यू गर्ने चाहिँ यसको चाहिँ हामीले अपेक्षा गरेका छौँ र यसमा खास गरी विभिन्न राष्ट्र अध्यक्षहरूले बोल्नुहुन्छ, वर्तमान अथवा भूतपूर्व राष्ट्र अध्यक्षहरू। र अब यो 9 तारिकको कार्यक्रममा चाहिँ भाइस प्रेसिडेन्ट माइक पेन्स फ्रम युनाइटेड स्टेट्स र फर्मल सेक्रेटरी जेनरल अफ युनाइटेड नेसन्स हिज एक्सलेन्सी बान की मुनदेखि लिएर जुन यो कोभिड भ्याक्सिनको चाहिँ इन्भेन्टर युनिभर्सिटी अफ अक्सफोर्ड बेलायतबाट चाहिँ प्रोफेसर सारा गिलबर्ट उहाँले पनि आफ्नो मन्तव्य चाहिँ राख्ने कार्यक्रम रहेको छ र एसिया पेसिफिकका पनि केही राष्ट्र अध्यक्षहरूले त्यहाँनिर बोल्नुहुनेछ भने यसरी यो 6औं श्रृङ्खला हो। योभन्दा अगाडि करिब 2 दर्जनभन्दा बढी राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरूले चाहिँ यसमा चाहिँ यो कार्यक्रम मार्फत चाहिँ सम्बोधन गरिसक्नु भएको। यो अभिव्यक्ति दिइरहँदाखेरि हजुर होइन विश्वभरि यसको म्यासेज केका लागि भन्ने नि होला नि त, होइन? जस्तै यहाँहरूले यत्रो ठुला व्यक्तित्वहरू, होइन, जस्तै भ्याक्सिन जसले उत्पादन गर्नुभयो, जसले क्रिएटिभ गर्नुभयो, त्यस्ता व्यक्तिसम्मलाई सम्बोधन गर्नुको पनि एउटा रिजन त होला नि? हजुर, एकदम आजको हाम्रो यो कार्यक्रमसँग नै सम्बन्धित छ विषय पनि विश्वासको आशाको जागरण, र्याली अफ होप, आशाको जागरण भनेर संसारमा जुन एउटा निराशा छाएको छ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, किन भन्दाखेरिमा यो कोभिडसँगै एउटा रोग महामारी एउटा ठाउँमा भयो, अन्य विकृतिहरू पनि फैलिएको छ। यहाँ राजनीतिक मिसिएको छ, यहाँनिर कुटनीतिक मिसिएको छ, यहाँनिर विभिन्न किसिमका कुराहरू यहाँनिर रोग मात्रै छैन, विभिन्न कुराहरू मिसिएको छ। त्यसले गर्दाखेरिमा युनिभर्सल पिस फेडरेसनले चाहिँ एउटा आशाको जागरण भनेर चाहिँ हामीले यो बेलामा चाहिँ हामी आशावान हुनुपर्छ, एक आपसमा हाम्रा चाहिँ सहयोगी हातहरू हामीले फैलाउनुपर्छ, एउटा देश र अर्को देश बिचको चाहिँ नि सहयोगको आदान प्रदान हुनुपर्छ। किन भन्दाखेरि भाइरस हो, भाइरसको त कुनै एउटा जात हुँदैन, कुनै एउटा धर्म हुँदैन, कुनै एउटा राष्ट्रियता हुँदैन, कुनै एउटा सिमाना हुँदैन, संसारको सबै ठाउँमा पुग्यो भनेपछि एउटा देशले मात्रै चाहिँ यसको विरुद्धमा लड्न सकिँदैन। त्यसले गर्दाखेरिमा हामी विश्वका सबै राष्ट्रहरू चाहिँ भाइरस विरुद्धको लडाइँमा चाहिँ हामी एक हुनुपर्छ, एकैबद्धता जाहेर गर्नुपर्छ र जसले जे योगदान गर्न सक्छ त्यो योगदान दिनुपर्छ भनेर चाहिँ त्यो किसिमको एउटा वातावरण विश्वरूपमा चाहिँ एउटा वातावरण सिर्जना गर्नको लागि यो कार्यक्रम गरिएको हो। र यसमा खास गरी यसको संस्थापिका डाक्टर हाकजाहान मुन, मदर मुन, जसलाई अहिले संसारभरि मदर अफ पिस, मदर अफ युनिफिकेसनको रूपमा उहाँ चिनिनुहुन्छ, उहाँको नै उपस्थितिमा यो कार्यक्रम निरन्तर भइरहेको छ र 6औं सिरिजको कार्यक्रम पनि त्यही उद्देश्यको लागि आयोजना गरिएको छ। यो कार्यक्रम यहाँले निरन्तर कोभिड-19 सुरु भएदेखि आजका दिनसम्म गरिरहँदा त्यसबाट प्राप्त उपलब्धिहरू यहाँले त्यस्तो महसुस गर्नु भएको छ छैन? जस्तै यहाँले कार्यक्रम गर्नु त्यसबाट चाहिँ यो चाहिँ उपलब्धि भयो, आम नागरिकलाई यो चाहिँ चिज आयो, उहाँहरूले यो ज्ञान पाउनुभयो, अथवा चाहिँ त्यहाँनिर सङ्क्रमण रोकथाम गर्न अथवा त्यसलाई न्यूनीकरण गर्नको यो चिज चाहिँ हामीले उपलब्धि गऱ्यौँ भन्ने त्यस्तो खालको छ? हजुर, यसबाट उपलब्धि त हुने कुरा नै भयो। किन भन्दाखेरिमा अब जो राष्ट्राध्यक्ष, सरकार प्रमुखहरू, शीर्ष व्यक्तित्वहरू यसमा सहभागी रहनु भएको छ, उहाँहरूबिच अन्तर्क्रिया भएको छ, एक देशबाट अर्को देशमा चाहिँ सहयोगको चाहिँ नै आदान प्रदान भएको अवस्था छ। र यसको संस्थापिका मदर मुनले पनि 200 बिलियन ओन चाहिँ इन्टरनेसनल रेड क्रस सोसाइटी मार्फत यो कोभिडको रिलिफ र यसलाई यो समस्या समाधान गर्नको लागि आर्थिक रूपमा पनि उहाँले डोनेसन दिनुभएको छ।
र उहाँले नै को फाउन्डेसनले स्थापना गरेको जुन होटल छ युएसमा उदाहरणको लागि न्युयोर्कर होटल भन्ने, त्यहाँ चाहिँ 2000 भन्दा बढी नर्सहरूलाई फ्री रूपमा चाहिँ बस्न दिएर पनि योगदान गरिएको अवस्था छ भने यसरी अथवा एउटा देशबाट अर्को देशमा भ्याक्सिन लैजानको लागि, स्वास्थ्य सामग्रीहरू लैजानको लागि र संयोजन गर्ने चाहिँ अवस्थाले सिर्जना भएको छ। र नेपालको सन्दर्भमा पनि मैले नेपाल सरकारलाई यदि कोरियाबाट हामीले स्वास्थ्य सामग्रीहरू यहाँ ल्याउने हो भनेदेखि चाहिँ हामीले त्यसमा संयोजन गर्न सकिन्छ भनेर मैले सन्देश पठाएको छु। भने यसरी हामीले चाहिँ एउटा अनौपचारिक रूपमा एउटा इन्फर्मल फोरम हो यो, त्यसले गर्दाखेरिमा इन्फर्मल रूपमा चाहिँ नि एक आपस बिचमा चाहिँ संवाद हुँदाखेरिमा वास्तवमा शान्तिको पहिलो प्रस्थान भनेको नै संवाद हो नि त, संवाद हो नि। जब हामी तपाईँ र म कुरा गर्छौँ केही निचोड आउँछ, केही निचोड आउँछ त तपाईँ म कुरा गरेनौँ भनेदेखि त त्यहाँनिर के भन्दाखेरिमा कुरा गर्न बन्द भइसके पछाडि त त्यहाँ द्वन्द्व हुनसक्छ। त्यसले गर्दाखेरिमा यो चाहिँ शान्तिलाई अनौपचारिक रूपमा प्रवर्धन गर्ने फोरम भएको कारणले गर्दाखेरिमा धेरै हदसम्म यो उपलब्धि मूलक नै भएको हामीले चाहिँ महसुस गरेका छौँ। नेपाल जस्तो देशको लागि पनि अन्तर्राष्ट्रिय जगतबाट कोभिड-19 न्यूनीकरण गर्ने, सङ्क्रमण रोकथाम गर्नको लागि यस्ता कार्यक्रमले नेपाललाई मद्दत पुग्ने देखियो। हजुर अवश्य पनि, किनकि त्यहाँनिर जति व्यक्तित्वहरूले बोल्नुहुन्छ उहाँहरूले मूलत बोल्ने विषयको एउटा पार्ट भनेको चाहिँ आफ्नो देशमा यो कोभिड-19 को महामारीको अवस्था के छ, सरकारले कसरी यसलाई चाहिँ नै चुनौतीको सामना गरिरहेको छ र आवश्यकता के छ भन्ने कुरो राखिसके पछाडि त संसारका सबै देशका व्यक्तित्वहरूले सुन्नुहुन्छ। फेरि यो लाइभ मार्फत करिब करिब संसार जस्तो भारतको भोइस अफ इन्डियाले यसलाई लाइभ गर्दैछ, नेपालका पनि केही टेलिभिजनहरूबाट यो लाइभ हुन्छ, पाकिस्तानको चाहिँ नि 24 न्युज एचडीबाट पाकिस्तानमा पनि यो लाइभ हुँदैछ होइन। डिप्टो टेलिभिजन भन्ने चाहिँ बङ्गलादेशको टेलिभिजन, त्यो नि राष्ट्रिय टेलिभिजन हो, त्यहाँ लाइभ हुँदैछ। मैले पिटिभी फिलिपिन्समा उदाहरण केही मात्रै दिएको मैले। यसरी त्यो मार्फत त अरबौँ मान्छेले हेर्छन्, त्यसले कुन देशमा के आवश्यकता रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि अवश्य पनि अनि त्यही किसिमले सहयोग गर्न चाहने मान्छेहरूले जुन देशमा जे आवश्यकता छ कोभिड-19 न्यूनीकरण गर्न, सङ्क्रमण रोकथाम गर्न र मृत्युदर घटाउनका लागि ती आवश्यकता निडका आधारमा, निडबेसका आधारमा सहयोग उपलब्ध गराउने एउटा फोरमको रूपमा यो स्थापित हुने भयो। किन भन्दाखेरिमा सहयोग गर्नको लागि जानकारी चाहियो नि। मलाई के आवश्यकता छ भन्ने तपाईँलाई थाहा भयो भने मात्रै तपाईँले मलाई सहयोग गर्न, सही रूपमा सहयोग गर्न सक्नुहुन्छ। त्यसले एउटा इन्फर्मेसन दिने वर्ल्ड वाइड रूपमा चाहिँ यो बडो इफेक्टिभ फोरमको रूपमा चाहिँ अगाडि बढेको छ। त्यही भएर नै यो र्याली अफ होप एउटा मात्रै श्रृङ्खला नगरिकन निरन्तर यो अब यो महामारी छाउन्जेल गर्नुपर्छ भन्ने हिसाबले 6औँ श्रृङ्खलामा हामी आइपुगेका छौँ। अब यो निरन्तर अगाडि अब कोभिड-19 को कारणले अहिले जुन नयाँ भेरिएन्ट देखा परेको छ, नेपालमा पनि धेरै जिल्लामा निषेधाज्ञा जारी छ, काठमाडौँ उपत्यकामा पनि लामो समय भइसकेको अवस्था छ। यहाँ आफै पनि राजनीतिज्ञ, पूर्व मन्त्री पनि हुनुहुन्छ होइन, गरिबी निवारण मन्त्री यहाँ आफै बसिरहँदाखेरि नेपालका ती श्रमिकहरूले यो अवस्थामा धेरै मार खानु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो, ती श्रमिकहरूको गाँसबास खोसिने अवस्था आयो भन्ने खालका कुरा पनि आइरहेको छ। यो यही अवस्था रहिरह्यो भने नेपालमा रहेका ती श्रमिकहरू जो बिहान बेलुका हातमुख जोड्न गाह्रो थिए त्यस्ता व्यक्तिहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ? हजुर, अब हामी नेपालको अहिलेको जुन संविधानबाट निर्देशित छौँ त्यो संविधान पनि एउटा समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भनेर भनेको छ र समाजवादको एउटा प्रमुख पक्ष भनेको नै निमुखा, मजदुर, किसान, विपन्न वर्गलाई इम्पावर गर्ने र उहाँहरूको लागि राज्य सञ्चालन गर्नु चाहिँ हो। त्यस कारणले गर्दाखेरिमा अवश्य पनि जसरी यो महामारीको कारणले गर्दाखेरिमा विपन्न वर्ग समुदायहरू विशेष गरी दिनभरि काम गरेर बेलुका चाहिँ नि अब छाक टार्नुपर्ने अवस्था भएका चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि सबैले सोच्नुपर्छ। पहिलो त सरकारले सोच्नुपर्छ, केही सोचेको छ। मैले देखेको छु स्थानीय तहमा पनि विभिन्न ठाउँमा त्यस्ता मजदुरहरूलाई खाना खुवाउने काम नगरपालिका मातहतका निकायहरूले पनि गरेको देखिएको छ। यो प्रशंसनीय छ। हामीले स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै ती गर्नुपर्छ। तर हामी सरकारको मात्रै मुख ताक्ने होइन, किन सरकार सम्पन्न भए त हाम्रो देशै सम्पन्न हुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरिमा चाहिँ नि सरकारको मात्रै मुख नताकिकन हामी विभिन्न व्यक्ति, सङ्घ संस्था होइन, एउटा चाहिँ सहयोगी मनहरू चाहिँ हामी एक ठाउँमा जुटेर त्यस्ता आवश्यक भएका व्यक्तिहरूलाई चाहिँ भोकै पर्न नदिन, नाङ्गै बस्न नदिनको लागि चाहिँ हामी सबैले 753वटै स्थानीय तहमा हामीले पहल गऱ्यौँ भनेदेखि मलाई लाग्छ नेपालमा जे जति साधन स्रोत छ त्यसलाई हामीले परिचालन गर्दाखेरिमा यहाँ कोही पनि भोकै बस्न पर्दैन, कोही पनि नाङ्गै बस्न चाहिँ पर्दैन। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई र टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन आजको कार्यक्रममा हामीले विशेष गरी कोभिड-19 महामारी सुरु भएदेखि अहिलेसम्म पनि हामी महामारीको बीचमा छौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। यो अवस्थामा आम नागरिकहरू निराशामा हुनुहुन्छ, कतिपय मानसिक तनाव बेहोरिनु भएको छ। त्यसलाई शान्ति प्रक्रिया आए जस्तै हामी हाम्रो मनलाई आशाका किरण जगाउनको लागि हामी सकारात्मक सोचतिर अगाडि बढाउँदै यो सङ्क्रमण न्यूनीकरण गर्दै आम नागरिकलाई कोभिड-19बाट जोगाउनको लागि के गर्नु पर्ला, हामी हाम्रो घरभित्रबाट केही प्रयास गऱ्यौँ भने पक्कै पनि हामीले राज्यले गरेका नीति निर्देशन मान्यौँ भने कोभिड-19 न्यूनीकरण गर्न, सङ्क्रमण दर घटाउनको लागि पक्कै पनि मद्दत पुग्नेछ। विश्व शान्तिका लागि के भइरहेका छन् अहिले विश्वभरि र कसरी भइरहेका छन्, कसले के योजना बनाएका छन् र कार्यक्रमहरू अगाडि बढाइरहेका छन् भन्ने विषय, विशेष गरी शान्तिका विषयमा कुराकानी गऱ्यौँ। हामी अत्यन्त अहिले तनावमा छौँ, हामी मानसिक चिन्तामा छौँ। त्यो चिन्ता मुक्त गर्नको लागि के गर्नु पर्ला भन्ने विषय पनि केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।